साथीहरू यो चाहिँ कुन ठाउँ भनेर चाहिँ तपाईँलाई थाहा भइ नै सक्यो। तैपनि कतिजनालाई थाहा नहुन सक्छ अनि कतिजनालाई थाहा छ। थाहा हुनेले कमेन्ट गर्नु होला अनि थाहा नहुनेले पनि कमेन्ट गर्नु होला। देख्न सक्नुहुन्छ कति रमाइलो ठाउँ छ क्या है। कति पानी परेर कति सफा भइरहेछ, धुलो पनि त्यति छैन। अनि यो बिचमा लाइन गरेको हुन्छ नि, त्यो पनि कस्तो दामी देखिरहेछ के। अनि तपाईँहरूलाई पनि देखाउन भनेर चाहिँ मैले भिडियो गरिरहेको छु। जस मलाई एकदमै मन पर्यो के यो चाहिँ